दर्शकवृन्द नमस्कार, यो एभेन्युज खबरको सङ्केत हो। हामी निर्माण क्षेत्रको समग्र तस्विर निर्माण सरोकारमा छौँ। हामीले यो कोरोनाको बेलामा निर्माणका कामहरू कसरी अगाडि बढेका छन्, इभन निर्माण व्यवसायीहरू नै सङ्क्रमित भएर बसेको अवस्था छ, व्यवसायीहरूमध्ये नै कतिपयको निधन भएको भन्ने समाचार पनि सुनिरहेका छौँ। यो जटिल अवस्था, यो परिस्थितिका बिचमा निर्माण क्षेत्रको समग्र अवस्था र नियामक निकायहरूले गरेका प्रयत्नहरू के छन्, यो विषयमा हामी छलफल गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहजी हुनुहुन्छ। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुनजङ थापाज्यू। म आजको छलफल सुरुवात गर्न चाहेँ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहज्यूबाट। रवि सर, अहिले यो पेन्डामिक, यो अवस्थामा तपाईँ आफै पनि सङ्क्रमित भएर लामो समय बस्नुभयो, अहिले व्यवसाय निर्माण व्यवसाय निर्माण क्षेत्रका र निर्माण व्यवसायीहरूको अवस्था चाहिँ के छ, जानकारी गराइदिनुहोस् न सर। दोस्रो लहर त पहिलो लहरभन्दा पनि अत्यधिक प्रभावशाली भएर सम्पूर्ण व्यवसायहरू नै अहिले त धेरैजना व्यवसायहरूको निधन भएको अवस्था छ। मेरो जानकारीमा आएसम्म अहिले 20 जनाभन्दा बढी निर्माण व्यवसायहरूको निधन भइसकेको अवस्था छ र हजारौँ निर्माण व्यवसायीहरू चाहिँ सङ्क्रमित भएको अवस्था पनि छ। तपाईँको भनाइअनुसार पनि 20 जना जतिको निधन भइसकेको अवस्था, सयौँ सङ्क्रमित भएको अवस्थाले गर्दाखेरि यो क्षेत्र पनि झन् जटिल बन्दै गएको देखिन्छ परिदृश्य, होइन? हजुर, एकदमै जटिल छ। अहिले हामी चाहिँ एकदम अस्तव्यस्तै छौँ। निर्माण उद्योग अहिले अलमोस्ट ठप्प नै रहेको अवस्था छ। केही निर्माण कार्यहरू एकदम धिमा गतिमा सञ्चालन भएको निर्माण कार्यहरू भए तापनि अधिकांश निर्माण कार्यहरूले चाहिँ अहिले बन्द भएको अवस्था छ। थोरै मात्रामा जहाँ सामग्रीहरूको उपलब्धता छ, जुन कोभिडभन्दाको बन्दभन्दा अगाडि नै सामानहरू प्राप्त भएका अवस्थामा र नगरी नहुने कामहरू जुन बर्सातकोले चाहिँ अत्यन्त क्षति पुर्याउने र यो मौसममै गर्नुपर्ने कामहरू चाहिँ केही निर्माण व्यवसाय साथीहरूले गर्ने प्रयास गरिराख्नु भएको छ। यद्यपि उहाँहरू सफल भइसकेका छैन र हामीले नेपाल सरकारले अहिले यो चाहिँ निर्माण कार्यको लागि होलिडे गर्ने र कुनै निर्माण कम्पनीले काम गर्न खोज्छ भने उसलाई चाहिँ सहजीकरण गर्दिन हामीले अनुरोध गरेका। हुन्छ हुन्छ, म आउँछु रवि सर यहाँसँग। हामीसँग सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुनजङ थापाज्यू हुनुहुन्छ। अर्जुन सर, अहिले अवस्था के छ, निर्माण क्षेत्रको समग्र अवस्था के छ, जानकारी गराइदिनुहोस् न। यो आर्थिक वर्षमा हामी लक्ष्यको अहिलेसम्म 45% अराउन्ड मात्रै काम सम्पन्न हुन सकेको अवस्था छ। हुन चाहिँ कतिपयको काम सम्पन्न भएको पनि भुक्तानी हुने क्रममा पनि छ। हजुर, फिजिकली चाहिँ त्यही 52-53% हारारीमा काम भएको छ भने वित्तीय चाहिँ अराउन्ड 44-45% हारारीमा वित्तीय खर्च भएको अवस्था चाहिँ छ। अहिले त जुन मेजर वैदेशिक सहायताका आयोजनाहरूमा समेत असर परिसकेको अवस्था छ। नागडुङ्गा टनेलमा करिब 500 काम गरिरहनु भएको थियो 1 महिना अगाडि, अहिले त्यो घटेर 125-200 झरिसक्यो र त्यहाँ चाहिँ 2 जना जापानिजलाई पनि त्यहाँ कोरोना लागेर उहाँहरू अहिले हस्पिटल, 1 जना चाहिँ अहिले पनि हस्पिटलाइज हुनुहुन्छ। त्यहाँ पनि सबभन्दा त्यो नागडुङ्गा टनेलको जापानिज हाजमा कम्पनीको सबैभन्दा टपमोस्ट मान्छे नै अहिले कोरोना लागेर अहिले नर्विक हस्पिटलमा उपचार गराइरहनु भएको अवस्था छ। अब त्यस्तै चाइनिजहरूले निर्माण गरिराखेको यो बुटोला नारायणघाट सडकमा पनि करिब 125 जति कामदारले काम गरिरहेको 1 महिना अगाडि, अहिले चाहिँ 200 जनाको सङ्ख्यामा झरिसक्यो। हाम्रो विभागमै पनि करिब अहिले पनि 10-15 जना बिरामी भएर उपचार गराइरहनु भएको अवस्था छ।
कर्मचारीकै हालत यस्तै छ, अब कामदारकै हालत यस्तै छ, अपरेटरको हालत यस्तै छ, अनि त्यसपछि आपूर्तिकर्ताहरूको हालत यस्तै छ, निर्माण व्यवसायको हालत यस्तै छ। यो समग्र रूपमा देशमा कोही पनि यो कोभिडको आक्रान्तबाट कोही पनि बस्न सकेको अवस्था छैन। त्यो अब यस्तो अवस्थामा पहिला ज्यान जोगाउने कि निर्माण गर्ने भन्ने क्वेसन उठ्नु स्वाभाविकै हो। हजुर, त्यसले गर्दाखेरि अहिले अहिले चाहिँ कस्तो भयो भने निर्माणको चरण विभिन्न चरण हुन्छन्। कुनै चाहिँ अहिले तत्काल यो चाहिँ यो यो वैशाख जेठ र असारभित्रमा चाहिँ नगर्ने हो भने त्यसले ठुलो क्षति पुर्याउँछ भन्ने खालका जो जति निर्माण छन् तिनीहरूलाई चाहिँ एउटा चाहिँ एक चरणमा जुन क्षति नहुने चरणमा पुर्याएर अनि त्यसपछि छोड्ने भन्ने लाइनमा चाहिँ हुनुहुन्छ धेरै जस्तो निर्माण साथी, निर्माण व्यवसाय साथीहरू। डिजी साहब जस्तो अघि रवि सरले पनि भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो कि केही निर्माण व्यवसायीहरू जो यो अवस्थामा पनि जुन क्षति हुने भोलि ठुलो क्षति बेहोर्नुपर्ने अवस्थामा पनि सुरक्षित भएर हामी निर्माणका काम अगाडि बढाउँछौँ भनिरहेका त्यस्ता व्यवसायीहरूलाई विभागले सहजीकरण कसरी गरेको छ, सुनाइदिनुहोस् न। हजुर, यस्तोमा अहिले अहिले हामीले चाहिँ उहाँहरूलाई हामीले आफैले उहाँलाई काम गर्नलाई पास उपलब्ध गराउने लगायतका कामहरू अनि त्यसपछि निर्माण सामग्री कहीँबाट चाहिँ ल्याउनु पर्ने, टाढाबाट ल्याउनु पर्ने छ भने त्यस्तोमा केही सीमित मात्राको निर्माण सामग्रीहरू ल्याउनलाई चाहिँ पास उपलब्ध गराइदिने अनि त्यसपछि प्रशासन र पुलिससित समन्वय गरिदिने लगायतका कामहरू हाम्रो योजना प्रमुखज्यूहरूले गरिरहनु भएको अवस्था छ। जस्तै एउटा इक्जाम्पल दिन्छु, अहिले सोलाबाङ भन्ने चाहिँ छ, यो विशेष गरेर सल्यानमा एउटा पुल निर्माण भइरहेछ, त्यसको लागि चाहिँ सिलिका चाहिँ काठमाडौँबाट लानु पर्दो रहेछ, माइक्रो सिलिका काठमाडौँबाट लानु पर्दो रहेछ, त्यहाँबाट ट्रक आयो, टिपर पठाउनु भयो निर्माण व्यवसायले, अनि यहाँको सिडिओ साहबसित हामीले कुरा गरेर अनि उहाँलाई चाहिने माइक्रो सिलिका यहाँबाट लोड गरेर पठाइदिने सम्मको समन्वय चाहिँ हामीले गरिरहेका छौँ। हुन्छ सर, म अर्जुन सरसँग फेरि आउँछु, म रवि सरतिर जान चाहे। रवि सर, अब अहिले तपाईँहरूलाई निर्माणको काम गर्नुहोस् भनेर राज्यले पनि भन्न सक्ने अवस्था छैन र तपाईँहरू आफै पनि गर्न सक्ने अवस्थामा हुनुहुन्न, किनभने अवस्था यति जटिल बन्दैछ, जुन हाम्रो बुत्ताभन्दा धेरै माथि गइसकेको छ कोरोना सङ्क्रमणको अवस्था। यो बेलामा अब एउटा चिन्ता, यो एकातिर रोगको चिन्ता छ, अर्कोतिर यो कामको, बैङ्कको, ब्याजको, अरू कुराको, व्यवसायहरूलाई अरू धेरै खालका तनाव छन् नि, यो तनावबाट पनि रिलिफ दिनका लागि महासङ्घले के गरिराखेका छ सर? अब शिवजी, हामीले नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पत्रद्वारा पनि जानकारी गराएका छौँ र अहिले अब यो विषम परिस्थितिमा हामीले पहिला जीवनलाई नै प्राथमिकता दिनुपर्ने र हामीले पटक पटक सार्वजनिक खरिद अनुगमन कार्यालय, भौतिक पूर्वाधार मन्त्रालय सबैतिर यो अनुरोध गरेर हामीले विज्ञप्ति पनि निकालिसकेको अवस्थामा हामीले के भनेका छौँ भने अहिले स्वास्थ्य सम्बन्धी टेन्डरहरू बाहेक अन्य टेन्डरहरू चाहिँ सबै बन्द गरिदिनु पर्यो र यो निषेधाज्ञा समाप्त भएको 15 दिन पछाडि मात्रै टेन्डरहरू आह्वान गर्नु पर्यो भनेर भनेका छौँ। अहिले हामीले गएर साइट भिजिट गर्ने अवस्था छैन, ब्याङ्कहरूले पनि अत्यावश्यक कामभन्दा बढी अरू कामहरू सेवा नदिने भनेर घोषणा गरेको अवस्था छ। 5 अत्यावश्यक कामहरू गर्ने, त्यसमा चाहिँ ब्याङ्क ग्यारेन्टी बनाउने कामहरू पर्दैन, तथापि कुनै साथीहरूले चाहिँ ब्याङ्क ग्यारेन्टी बनाएर टेन्डरमा सहभागी हुनुभएको छ, तर सामान्य हिसाबले सबै निर्माण व्यवसायहरूलाई चाहिँ सहज छैन। र अहिले अर्को कुरा चाहिँ हामीलाई अहिले जुन यो कोभिडको कारणले थप दायित्वहरू सृजना भएको छ, गत वर्ष पहिलो करमा हामीले नेपाल सरकारलाई के अनुरोध गरेका थियौँ भन्दाखेरि हामीसँग क्यासको चाहिँ क्रन्च भयो र हामीलाई यो 5% धरोटी रकम चाहिँ ब्याङ्क ग्यारेन्टीको राखेर फिर्ता गर्नु पर्यो भन्दाखेरि सबैतिर सकारात्मक हुँदाहुँदै त्यसलाई कार्यान्वयन गर्ने गर्न जाँदाखेरि चाहिँ त्यो कार्यान्वयन नभएको अवस्था, भौतिक पूर्वाधार मन्त्रालयले पनि 2 नेपाल सरकारलाई सिफारिस गरेर मन्त्री परिषदमा पठाए तापनि त्यो कामहरू हुन सकेन। र यसपटक चाहिँ मैले नेपाल सरकारलाई के अनुरोध गर्छु भन्दा यो कोभिडको कारणले गर्दा सिर्जेको थप आर्थिक लागत चाहिँ अहिले प्रोजेक्टहरूको चाहिँ सम्पूर्ण बिहोर्नुपर्छ, त्यो नभएमा चाहिँ निर्माण उद्योग चाहिँ क्षत विक्षत हुन्छ र यो अगाडि बढ्न सक्दैन। र अहिले गत वर्ष पनि ब्याङ्क ग्यारेन्टी र बिमाको रकम चाहिँ नलाग्ने भनेर म यो के भन्छ उसमा सम्बोधन भएको थियो बजेटमा, तर वास्तविक रूपमा चाहिँ त्यो सम्बोधन हुन सकेन। योभन्दा अगाडिको म्याथप स्वतः हुने र म्याथप भएको मितिबाट गणना हुने गरेर 1 वर्ष म्याथप गरिनुपर्छ
भन्ने चाहिँ हामीले नेपाल सरकारलाई अनुरोध गरेका छौँ र त्यही अनुसार नै हुन्छ भन्ने विश्वास पनि छ। इन्जिनियर अर्जुन जङ थापाजी हुनुहुन्छ, सडक विभागका महानिर्देशकजी हुनुहुन्छ। एउटा साह्रै खुसीको कुरा, एउटा उत्साहप्रद कुरा पनि राख्नुभयो अघि, अहिलेसम्म 45% काम हामीले सकिसकेका छौँ, यो जटिलताका बीच पनि सकेको छौँ भन्नुभएको छ, यो कसरी सम्भव भयो डी साहब? यो त यसो भयो, रवि सिंह सरहरू उहाँहरूको सङ्गठनकामा आबद्ध भएका निर्माण व्यवसाय साथीहरूले गरिदिनु भएर यो भएको हो। यसमा चाहिँ हामी उफ्रेर मात्रै हुँदैन, यसमा हामी कराएर मात्रै हुने होइन, यो चाहिँ सम्पूर्ण जो जति निर्माण व्यवसाय साथीहरू हुनुहुन्छ उहाँहरूले जिम्मेवारीपूर्वक आफ्नो चाहिँ काम गरिदिनु भएर यो अवस्था सिर्जना भए हो। एउटा चाहिँ के हो भने हामीले म्याथकका कुराहरूमा पनि हामीले केही सहजता चाहिँ सहजता प्रदान गर्न कोसिस गरेकै हौँ। हामीले पनि नेपाल सरकारमा उहाँहरूको चाहिँ मागहरूलाई सम्बन्धित ठाउँमा हामीले पनि पुर्याएर सम्बन्धित ठाउँमा हामीले पनि अनुरोध गरेका हौँ। त्यति हुँदाहुँदै पनि अलिकति त्यहाँ हाम्रो भोइसहरू कम्प्लिटली सुनिएन, किनकि हामीलाई जब खरबौँ रुपियाँ खर्च गर्ने हामीलाई चाहिँ विश्वास गरेर हामीलाई चाहिँ दिइएको छ जिम्मेवारी नेपाल सरकारबाट, अनि यस्तो खरिद नियमावलीमा के प्रावधान राख्ने, कस्ता राख्दा ठिक हुन्छ भन्ने कुरामा पनि हाम्रो विश्वास गरियो भने वास्तवमा चाहिँ यो जुन अहिले निर्माण व्यवसाय महासङ्घबाट विभिन्न चरणमा उठाइएका विषयवस्तुहरू पनि हामी सहजै त्यसलाई समाधान गर्नलाई हाम्रो, किनभने हामी जिन्दगी यसमै बिताएका छौँ यो प्रोक्योरमेन्टमा। एउटा कुरा म अर्जुन सर, डी साहब, एउटा तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा राख्नुभयो। व्यवसायीहरूले, सम्बन्धित व्यवसायीहरूले के भन्नुहुन्छ भने यो चाहिँ यो ऐन बनाउँदा, नियमावली बनाउँदा, कार्यविधि बनाउँदाखेरि उहाँहरूले चाहिँ यो कर्मचारीहरूले आफू अनुकूल बनाइदिनु भयो अथवा सरकारले आफू अनुकूल बनाइदियो, त्यसले गर्दा व्यवसायहरू प्रताडित हुनु पर्यो भन्ने। तपाईँ चाहिँ यत्तिको अनुभवी होइन, लामो समय यही सेक्टरमा बिताउनु भएको व्यक्ति पनि, यस्ता खालका परिवर्तन नीतिहरू परिवर्तन हुँदाखेरि हामीलाई, हामीसँग छलफल गरे हुन्थ्यो भन्ने, व्यवसाय हामीसँग छलफल गरे हुन्थ्यो भन्ने, आखिर बनाउँछ चाहिँ कसले सर? यसमा यसमा चाहिँ अलिकति मैले पनि अलि गुनासो राखेँ। यसमा हाम्रो लामो अनुभव छ, अब हामी यसमा यसैमा जिन्दगी बितायो, अब के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, के गर्दा व्यवसाय पनि राम्रो हुन्छ, नेपाल सरकारले पनि राम्रो हुन्छ भन्ने लगायतका कुराहरू हामीले देख्दछौँ। अलिकति बाहिरी विदेशतिरका, विदेशमा पनि यो किसिमको एक्सपोजर सानो भएको हैसियतले अनि के चाहिँ हाम्रो भनाइ हो भने यो नियमावली लगायतका कुराहरूमा चाहिँ हामी जो जतिसम्म हामी केही 5-7 विभाग त हौँ नि, यो विशेष केही 3-4 मन्त्रालय 5-7 विभाग हौँ जो चाहिँ प्रत्यक्ष रूपमा यो निर्माण व्यवसाय र यो निर्माण कार्यसित सम्बद्ध विषयवस्तुहरू जान्ने, र यी हामीलाई विश्वास गरिनु पर्यो भन्नु खोजे हो मैले। यिनीहरू यही हामीले भोगेका छौँ र हामीलाई चाहिँ यसो गर्दा हुन्छ भन्ने हामीलाई लाग्छ भने लाग्दछ, अनि चाहिँ हामीलाई जब खरबौँ खर्च गर्ने जब हामीलाई विश्वास गर्छ नेपाल सरकारले भने नेपाल सरकारले यो खरिदका नियमावली ऐन यी सबै बनाउन पनि हामीलाई चाहिँ त्यही हिसाबले विश्वास गरिदियोस् भन्ने हाम्रो भन्यो। यदि त्यसो गर्यो फाइदा चाहिँ वास्तवमा अल्टिमेटली नेपाल सरकारलाई हुन्छ र यो नेपाली जनताले पाउँछन् भन्ने चाहिँ हो, मलाई त्यस्तो लाग्दछ। राष्ट्रियहरू चाहिँ नियमावली 5-5 चाहिँ संशोधन गर्न पर्यो, त्यो नौबत आउँथेन। त्यहाँ चाहिँ वास्तवमा के भयो भने यो त्यस्ता मान्छेहरू हाबी भए जसले जिन्दगीमा दुई मुठा साग बाहेक अरू पनि केही पनि खरिद नगरेका थिए कि जस्तो लाग्छ के, त्यस्ता मान्छेले चाहिँ नियमावली भनेको डिजी साहब, यो नीति बनाउने ठाउँमा चाहिँ सीमित कर्मचारी र सीमित व्यवसायीहरूको बोलवाला भयो होइन, कर्मचारी पनि भएनन् कि जस्तो लाग्छ। कर्मचारी भयो भने पनि जसले चाहिँ त्यो जुन समस्या बिहोरेर बसेको छैन त्यस्ता चाहिँ हाबी भए, अनि त्योभन्दा बाहिरी विज्ञहरू चाहिँ यस्ता भयो जसले जिन्दगीमा दुई मुठा साग पनि राम्ररी किया छ कि छैन, त्यस्ताले चाहिँ यो अनुभवको एकदमै यो छलफल यो एउटा एक दिन छुट्टै बहस गर्ने विषय हो डी साहब, यहाँले उठाइदिनु भयो, खुसी पनि लाग्यो। म अघि यहाँ अध्यक्षज्यूले एउटा कुरा उठाउनु भएको थियो, यो बिचमा
यस्तो हामी कोरोनाको महामारीमा छौँ, सबैजना सङ्क्रमित भइराखेका छौँ, यस्तो जटिल अवस्था छ र पनि भट्टाभट सरकारी निकायले टेन्डर निकालिदिने यो खालको यो समस्या चाहिँ के हो? यो नियतमा समस्या हो या तपाईँहरूको आवश्यकता यति बेला जो कामै हुन सक्दैन, सम्भवै छैन? जुन ब्याङ्कहरूले अघि भन्नुभयो उहाँले अध्यक्षज्यूले, ब्याङ्कहरूले केही सीमित कामहरूभन्दा बाहेक अरू गरेको छैन, यो टेन्डर निकाल्नका लागि जुन ग्यारेन्टी बनाउने कुराहरू अहिले ब्याङ्कहरूले सर्भिस दिँदैन भने यो के आधारमा यो टेन्डर चाहिँ भट्टाभट निकालिएको छ डी साहब? होइन होइन, यस्तो छ हेर्नुहोस्, यसमा के हुन्छ भने हामीलाई पोलिटिकल प्रेसर हुन्छ। अब जस्तै हाम्रो जुन विभिन्न जिल्लाका मान्य जीवहरू आउनुहुन्छ हामी कहाँ आएर के अरे मेरो चाहिँ हामीले पारेको योजना चाहिँ किन ठेक्का गर्दैनस् भनेर चाहिँ अहिले यो कोभिडको यो बन्दाबन्दीको बिचमा पनि हामीलाई प्रेसर आएको हुन्छ यो। अनि त्यसमाथि अर्को कुरो के हो भने अहिलेको बिडिङको प्रोसेस के हो भने घरमा बसेर बिडिङ गर्न पाउनुहुन्छ, यहाँ आएर दर्ता गर्नु पर्दैन, यो चाहिँ घरमा बसेर चाहिँ हाम्रो इन्टरनेटबाट बिडिङ गर्ने हो, ई बिडिङको प्रोसेस छ। अनि त्यसपछि उहाँहरूलाई ब्याङ्कसम्म जानलाई चाहिँ केही चाहिँ असुविधा भयो भने भन्नु पर्यो, उहाँहरूलाई पासको उपलब्ध हुन्छ। त्यसैले चाहिँ यो जुन ब्याङ्कमा पुगेर मात्र पनि भएन, ब्याङ्कले सर्भिसै दिँदैन अहिले ब्याङ्क ग्यारेन्टीको, अघि अध्यक्षले त्यही भन्दै हुनुहुन्छ। यहाँले चाहिँ त्यस्तो उहाँ यहाँले भने जस्तो भाँदै पुगे पनि मलाई लाग्दैन। तर एउटा कुरो के भने यो यसलाई चाहिँ पोस्टपोन गर्दाखेरि केही फरक पनि परिहाल्ने पनि होइन, यो दुइटै कुरा छ। किनभने यो ई बिडिङको व्यवस्था छ, घरमा बसेर तपाईँले दिउँसो राति जति बेला पनि चाहिँ बिडिङ गर्न सक्नुहुन्छ, त्यो सुविधा छ नि त, त्यो सुविधा छ। अनि त्यसपछि चाहिँ अनि के चाहिँ चाहियो उहाँहरू चाहिँ आपसमा सरसल्लाह साइट भिजिट त गर्न जान पाउँदैनौ नि, र अहिले जीवनलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर सम्मान्य प्रधानमन्त्री पनि अब भन्न सुरु गरिसक्नु भएको छ, र राज्यले पनि अहिले निषेधाज्ञा जारी गरेको छ। भन्दा एउटा ठेक्कामा सहभागी हुनको लागि 50-60-100 कम्पनीले साइट भिजिट गर्न सक्ने अवस्था त अहिले छैन नि, र साइट भिजिट नगरिकन चाहिँ टेन्डरमा सहभागी हुन पनि त्यति उपयुक्त हुँदैन। र अहिले हामीले टेन्डरलाई नै प्राथमिकता दिनु हुँदैन नि भनिरहेछौँ, हामीले एकदमै टेन्डरलाई चाहिँ प्राथमिकता दिने होइन, र स्वास्थ्य सम्बन्धी टेन्डर बाहेक अन्य टेन्डरहरू चाहिँ अहिले फ्लोट गर्नु हुँदैन। ठिक छ, रवि सर, उहाँ अघि डी साहबले पनि यो कुरालाई स्वीकारिसक्नु। एकछिन मैले यसमा अलिकति थप्छु, एउटा कुरो के छ भने अब आइसिबी कन्ट्र्याक्टमा विदेशीहरूले पार्टिसिपेट गर्ने हो भनेर एउटा नौबिसे मुङ्लिनको हामीले दुई महिनाभन्दा अगाडि नै हामीले एउटा टेन्डर निकालेका थियौँ नौबिसेको। अनि त्यसमा यो कोभिड लागेपछि लो भएन भनेर हामीले 2000 थप्यौँ, अब फेरि थप्दैछौँ, पर्याप्त मौका दिँदैछौँ कोभिडको चाहिँ यो सङ्क्रमणको चाहिँ समाप्त भएपछि पनि उहाँहरूले केही समय पाउनुहुन्छ, त्यो म्याद मजाले थपिदिन्छौँ, यस्तो उहाँहरूलाई चाहिँ उहाँहरूको कुरो हामी मजाले सुन्छौँ, रद्द गरिनुपर्छ जी साहब। यो किन भन्दा केही सीमित मान्छेहरूले मात्रै प्राथमिकता पाए, सम्पूर्ण व्यवसायहरूले चाहिँ यसमा सहभागी हुन पाएन, त्यसलाई चाहिँ रद्द गर्दै लाग्दैन। अब त्यस्तो त लाग्दैन रवि सर, त्यस्तो चाहिँ यहाँले जुन भन्नुभएको छ त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने यहाँ पर्याप्त मात्रामा एउटा कन्ट्र्याक्टमा 25-30 जना जस्तो चाहिँ आएर पार्टिसिपेट गरिरहनु भएको छ। अब हाम्रो योभन्दा अगाडि कोभिड लाग्नुभन्दा अगाडि पनि हुने त्यही कतिपयमा त 2-3 जनाले मात्र पार्टिसिपेट गर्नुहुन्थ्यो, अहिले त अहिलेका ठेकाहरूमा त 25-30 जनाले पार्टिसिपेट गर्नु भएको छ, त्यसले गर्दा पार्टिसिपेटै गर्न पाइएन भन्ने कुरो चाहिँ मैले त्यो गर्दिनँ। तर एउटा कुरो के हो भने महासङ्घको कुरो महासङ्घको भनाइलाई हामी अनर गर्छौँ, सम्मान गर्छौँ, यसलाई चाहिँ हामी पर्याप्त समय दिन्छौँ, यसलाई चाहिँ यति कुरो चाहिँ मैले यो विभागको तर्फबाट यहाँलाई मैले वचन दिएँ। हुन्छ डी साहब, म रवि सरतिर जान चाहेँ। अध्यक्ष, अब हामी अन्तिममा पनि छौँ, अन्तिम चरणमा पनि छौँ, अब ठ्याक्कै सरकारले गरिदिनु पर्ने 1-2-3 एकदम छोटकरीमा राखिदिनुहोस् त। अघि हुन त यहाँले केही कुरा राख्नु भएको छ, थप कुरा केही छ? म अर्जुन सरले राख्नु भएको कुरामा एकदम पूर्ण रूपमा सहमत छु। यो सार्वजनिक खरिदको चाहिँ ऐन कानुन नियम बनाउनेमा चाहिँ त्यसमा विज्ञता हासिल नगरेका त्योसँग सहकार्य नगरेको मान्छेहरू त्यससँग सरोकार नगरेका मान्छेहरूले यो सार्वजनिक खरिदको चाहिँ ऐन कानुन नियमहरूमा चाहिँ प्रभाव पारेको देखिन्छ, स्पष्ट रूपमा देखिन्छ। यो सार्वजनिक खरिद नियमको 6 संशोधनबाट 10 संशोधनसम्म आउँदाखेरि यो पटक पटक
एक वर्षमै 5 पटकसम्म संशोधन गर्नुपर्ने अवस्था सृजना भयो। त्यो किन भयो भन्दाखेरि त्यसमा विज्ञता हासिल नगरेको सार्वजनिक खरिद कार्यहरू नगरेको व्यक्तिहरूले चाहिँ त्यसमा हाबी भएर र यो सार्वजनिक खरिदमा चाहिँ खरिद गर्ने अधिकारीहरूलाई विश्वासमा लिन नसकेको कारणले गर्दाखेरि र व्यवसायीको पनि सुझावहरू नलिएर एकतर्फी हिसाबले यिनीहरूलाई कसरी कडा गर्नुपर्छ, सहजता प्रदान गरेर कामलाई अगाडि बढाउने होइन कि कसैलाई कसरी कडाई गर्ने, कसरी कस्ने भन्ने रहेको र सम्पूर्ण रूपमा व्यवसायलाई पनि विश्वास नगरेको र काम लगाउने निकायलाई पनि विश्वास नगरेको भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिन्छ र त्यसले गर्दाखेरि अहिले सार्वजनिक खरिदको कामहरू पछाडि परेको अवस्था छ। अहिले नेपाल सरकारले अहिले तुरुन्तै गर्नुपर्ने चाहिँ कुरा के छ, कोभिडको कारणले सृजना भएको अवस्थाको म्याथप यथाशीघ्र गरिदिने र समयमै गरिदिने। जसरी गत वर्ष चैत्र एघार गते जुन लकडाउन भयो त्यसलाई सम्बोधन गर्नलाई माघको 15 गते 77 माघ 15 गते चाहिँ हामीले 6 महिनाको म्याथप पायौँ। तर त्यो 6 महिनाको म्याथप चाहिँ हामीले उपयोग किन गर्न पाएनौँ भन्दाखेरि त्यो इट्सेल्फ 4-5 महिना पछाडि थियो। त्यही भएर यो म्याथप चाहिँ जुन मितिमा म्याथप हुन्छ त्यहाँबाट गणना हुने गरेर म्याथप गरिनुपर्छ, नम्बर एक। नम्बर दुई चाहिँ कोभिडको बाट सिर्जित यो कोभिडको प्रोटोकललाई फलो गर्दाखेरि लाग्ने लागत समेत थप गरेर अब हुने कामहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ सम्पूर्ण आयोजनाहरूमा भएका क्षतिहरूलाई त्यसको क्षतिपूर्ति सहित म्याथप चाहिँ गर्नुपर्छ। र अब चाहिँ हामीसँग नगद प्रवाह पनि कम भयो, हाम्रो कारणले गर्दा हाम्रो सप्लाई चेनहरू पनि अहिले ध्वस्त भएको छ, उहाँहरूलाई पनि हामीले भुक्तानी गर्न सकेका छैनौँ। त्यो कुरालाई पनि प्राथमिकतामा दिएर हामीले जुन सुझाव दिएका छौँ त्यो अनुसार 5% धौटी रकम चाहिँ ब्याङ्क ग्यारेन्टी दिएर तुरुन्तै त्यसलाई रिलिज गरिदिने र अब विश्वासको वातावरण बनाएर यो विकासीय मन्त्रालयका अधिकारीहरूसँग सहकार्य गर्ने, हामीसँग पनि सुझाव लिने र सबैलाई चाहिँ सहभागी गराएर विन विन सिचुएसनमा काम गर्ने वातावरण नेपाल सरकारले बनाइदिनुपर्छ। हामीसँग डिजी साहब हुनुहुन्छ, सडक विभागका डिजी इन्जिनियर अर्जुनजङ थापाजी हुनुहुन्छ, यहाँतिर जान चाहे। म अन्त्यमा पनि छु, रवि सरले उठाएका यी विशेष गरी 4 कुरा उठाउनु भएको छ, म्याथप त्यो पनि समयमै, कोभिडले लाग्ने लागत सरकारले बेहोर्ने, यो आयोजनाको क्षति बेहोर्ने र 5% धरौटीलाई चाहिँ ब्याङ्क ग्यारेन्टी मार्फत उपलब्ध गराउने, यी 4 कुरा गर्नुभएको छ। यो कत्तिको जायज हो यो अवस्थामा उभिएर भन्दाखेरि, सरकारी प्रतिनिधिको हैसियतले भन्दाखेरि यो कत्तिको जायज मागहरू छन् डी साहब? यसमा उहाँहरूको कुरोमा असहमति जनाउनु पर्ने अवस्थै छैन, यसमा चाहिँ सहमतै हो। र यो म्याथको सन्दर्भमा चाहिँ अलिकति हाम्रो पनि थोरै रिजर्भेसन चाहिँ छ। जसलाई के भन्छ म्याथ के अरे जुन काम गर्ने सिजनमा काम गर्न पाउनु भएन, त्यसले गर्दाखेरि अब लगतै बर्खा आउँछ अनि बर्खाभरि पनि काम गर्न सकिने अवस्था हुन्न, अनि हिउँ नलागिकन हाम्रो चाहिँ अक्सर गरेर हिउँ लागेर मात्रै काम हुने हाम्रो परिपाटी मौसमकै अवस्था त्यस्तो छ। त्यसै हुनाले यो सबै कुरालाई विचार गरेर म्याथप गर्नुपर्छ, यसमा दुई मत छैन। तर एउटा कुरो के चाहिँ पनि छ अलिकति, अब निर्माण व्यवसाय साथीहरूलाई मेरो एउटा चाहिँ गुनासो के पनि हो भने 95% काम सम्पन्न भइसकेको छ, साना साना फिनिसिङका कामहरू छ। ल एउटा ब्रिजकै एउटा पुलको कुरा गर्ने हो भने पुलका सबै चिज भइसक्यो, रिभर ट्रेनिङ पनि भइसक्यो, सबै चिज भइसक्यो, रेलिङ मात्र एउटा सानो कम्पोनेन्ट बाँकी छ। अनि त्यो चिज चाहिँ गएर 15 दिन गरेर काम गरिदियो भने त्यो 15 दिन सकिने अवस्थाका केही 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 प्रोजेक्टहरू त्यस्ता पनि छन्। हो त्यस्तोलाई पनि फ्ल्याट 6 महिना चाहियो, 1 वर्ष चाहियो, ल भन्ने चिज त्यो व्यवहारिक होइन। जति चाहिन्छ त्यति दिने दिनुपर्छ भन्ने यो अर्को मेरो विषय हो। अनि अर्को चाहिँ उहाँको चाहिँ यो क्यास फ्लोको विषयमा चाहिँ हामीले वास्तवमा क्यास फ्लो चाहिँ हामी मोबिलाइजेसन एडभान्स चाहिँ हामीले दिने छ नि 15%देखि 20%सम्म दिने चाहिँ चलन चाहिँ चलेको चाहिँ त्यही क्यास फ्लो सजिलो होस् भनेरै दिन खोज्या हो नेपाल सरकारले, त्यो चाहिँ यो प्रावधान राखेको त्यही भएर हो। तर त्यसको पनि दुरुपयोग भयो के, यो चाहिँ निर्माण कार्य गर्ने भनेर हामीसित मोबिलाइजेसन त्यो बिना ब्याजको मोबिलाइजेसन लिने अनि चाहिँ उता चाहिँ अन्य व्यवसायमा लड्ने समय सक्यो समय सक्यो यहाँ दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। नमस्कार।
आजको यो छलफल कस्तो रह्यो, यहाँले प्रतिक्रिया सुझाव राख्न सक्नुहुन्छ। हामी अर्को सोमबार फेरि यो निर्माण क्षेत्रको विषयमा छलफल गर्न उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।